सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगका मुख्य काम तत्कालका लागि रोकिएका छन्। सर्वोच्चको इजलासले रिटको अन्तिम टुङ्गो नलागेसम्म कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न, बुझाइसकेको विवरणमाथि छानबिन अघि नबढाउन र कारबाहीका लागि सिफारिस नगर्न आदेश दिएको हो। 14,000 भन्दा बढी व्यक्तिले सम्पत्ति विवरण बुझाइसकेका छन्, तर सर्वोच्चको आदेशले काम रोकिएको हो। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगका मुख्य कामहरू सर्वोच्च अदालतको अन्तरिम आदेशपछि तत्कालका लागि प्रभावित भएका छन्। सर्वोच्च अदालतले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न, बुझाइसकिएको विवरणमाथि छानबिन अघि नबढाउन तथा कसैमाथि कारबाहीका लागि सिफारिस नगर्न अन्तरिम आदेश जारी गरेको हो। शुक्रबार न्यायाधीश द्वय टेक प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले दिएको आदेशमा सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्र, संवैधानिक वैधता तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको अधिकारको सीमाबारे गम्भीर संवैधानिक र कानूनी प्रश्न उठेकाले विवादको अन्तिम निरूपण पूर्ण इजलासबाट हुनुपर्ने उल्लेख गरिएको छ। सर्वोच्चको आदेशसँगै आयोगका 3 प्रमुख काम तत्काल रोकिएको छ। अब कसैलाई पनि सम्पत्ति विवरण बुझाउन आग्रह गरिने छैन, बुझाइसकिएको विवरणमाथि छानबिन अघि बढाइने छैन र कसै विरुद्ध कारबाहीका लागि सिफारिस पनि गरिने छैन। सरकारले 2083 वैशाख 2 गते मन्त्री परिषद बैठकबाट सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। आयोगमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। आयोगलाई पहिलो चरणमा 2062-63 देखि 2082-83 को मसान्तसम्म सार्वजनिक पद धारण गरेका तथा उक्त अवधिमा सेवाबाट अवकाश प्राप्त राजनीतिक पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन, पुष्टि तथा छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। आयोगले 2083 वैशाख 10 गतेदेखि काठमाडौँको केशर महल स्थित कार्यालयबाट काम सुरु गरेको थियो। आयोगका अनुसार हालसम्म 14,000 भन्दा बढी व्यक्तिले सम्पत्ति विवरण बुझाइसकेका छन्, तर आयोगको गठन, अधिकार क्षेत्र तथा कार्यादेश संविधान विपरीत रहेको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सेलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा भ्रष्टाचार तथा अख्तियार दुरुपयोग सम्बन्धी अनुसन्धान गर्ने संवैधानिक अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै रहेकाले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत छुट्टै सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधान सम्मत नभएको जिकिर गरिएको छ। सरकारको तर्फबाट भने आयोगलाई मुद्दा दायर गर्ने वा कसैलाई सजाय दिने अधिकार नभई सम्पत्ति विवरण संकलन, पुष्टि, प्रारम्भिक छानबिन तथा शंकास्पद सम्पत्तिको पहिचान गरी सम्बन्धित निकायलाई सिफारिस गर्ने अधिकार मात्र दिएको दावी गरिएको छ। अख्तियारको संवैधानिक अधिकारमा कुनै हस्तक्षेप नगरेको सरकारको जिकिर छ। दुवै पक्षका तर्क सुनेपछि सर्वोच्च अदालतले मुख्यतः 6 वटा संवैधानिक तथा कानूनी प्रश्नको निरूपण आवश्यक रहेको ठहर गरेको छ। ती प्रश्नमध्ये जाँचबुझ आयोग ऐन अन्तर्गत सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधानको धारा 239 बमोजिम अख्तियारको अधिकारसँग बाझिन्छ वा बाझिँदैन, पूर्व न्यायाधीश तथा पूर्व सैनिकमाथि आयोगले छानबिन गर्न पाउने वा नपाउने, आयोगको अध्यक्षमा पूर्व सर्वोच्च न्यायाधीश नियुक्त गर्नु संविधान सम्मत हो वा होइन, आयोगको कार्यादेश वैयक्तिक गोपनीयताको हकसँग मेल खान्छ वा खाँदैन तथा आयोगको कार्यादेशले संस्थागत विभेद सृजना गरेको छ वा छैन भन्ने विषय समावेश छन्। सर्वोच्चले यी प्रश्नहरूको अन्तिम व्याख्या पूर्ण इजलासबाट हुनुपर्ने निष्कर्ष निकाल्दै रिटलाई अग्राधिकारका साथ 15 दिनभित्र पेश गर्न आदेश दिएको छ। साथै विषयको संवैधानिक जटिलतालाई दृष्टिगत गर्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्तालाई अदालतको सहयोगीका रूपमा 7 दिनभित्र मनोनयन गरी पठाउन पनि आदेश दिएको छ। अदालतले अन्तरिम आदेशमा विशेष गरी पूर्व न्यायाधीश, पूर्व सैनिक तथा अख्तियारको अनुसन्धानको दायरा भन्दा बाहिर रहेका व्यक्तिहरूलाई सम्पत्ति विवरण पेश गर्न बाध्य पार्न नहुने,
बुझाइसकेको विवरणमाथि पनि छानबिन अघि नबढाउने तथा कुनै किसिमको कानूनी कारबाहीका लागि सिफारिस नगर्न निर्देशन दिएको छ। पूर्ण इजलासबाट अन्तिम फैसला नआएसम्म आयोगको सम्पत्ति विवरण संकलन, छानबिन र कारबाही सिफारिस सम्बन्धी सम्पूर्ण प्रक्रिया यथास्थितिमा रहने भएको छ।